शुक्लं ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाड्यन्धकार अपहां हस्ते स्फटिक मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु 2079 साल पौष महिनाको मासिक राशिफल लिएर। र आजको राशिफल रहेको छ धनु राशिफल। तपाईहरु विशेष धनु राशि हुनेहरुको लागि मात्र भनेर विशेष भिडियो तयार पारेको छु। र यो विशेष भिडियो अन्तिमसम्म हेर्नु होला, बिना स्किप गरेर नगरिकन, कुनै पनि स्किप नगरिकन हेर्नु होला। त दर्शकवृन्द आउनुहोस्, श्रवण गरौँ यो महिना तपाईँको लागि के कस्तो हुनेवाला छ, ग्रह गोचरहरू के कस्ता रहेका छन्। विशेष गरेर तपाईँको राशि कुण्डलीमा तपाईँको धनु लग्न हुन जानेछ। र धनु लग्नमा नै तपाईँको लग्न स्थानमा नै, यानि कि शिरमा नै सूर्य चन्द्र बुध शुक्र चतुर्ग्रही योग बनाएर बसेका छन्। एकातिर सूर्य बुधादित्य नामक राजयोग निर्माण भएको छ भने अर्कोतिर बुध शुक्रको युतिले गर्दा यहाँ लक्ष्मी नारायण योग पनि बन्न गइरहेको छ। विशेष रूपमा यो महिनामा तपाईँको व्यक्तित्व विकासमा अत्यन्तै वृद्धि हुनेछ र केही रिसको मात्रा पनि अवश्य पनि बन्नेछ, किनकि लग्नमा नै यहाँ सूर्यदेव विराजन भएका छन्। अलिकति क्रूर ग्रह र ग्रहको राजा लग्नमा हुनाले तपाईँको मनमा अलिकति बडप्पन खालको स्थिति यहाँ आउन सक्नेछ। म केही विशेष हुँ भन्ने खालको तपाईँलाई अलिकति केही न केही थोरै अहङ्कारको पनि अथवा थोरै क्रोधको पनि यहाँ मात्रा बन्न सक्नेछ, थोरै चिडचिडा खालको स्वभाव बन्नेछ। फेरि पनि चतुर्ग्रह योग, सूर्य बुधादित्य योग, लक्ष्मीनारायण योगले गर्दाखेरि तपाईँलाई विशेष मनज्ञ, तपाईँका बहुप्रतिभाशाली, बहुविशेष तपाईँलाई धनमा विशेष बुद्धि विवेक आत्मामा उन्नति हुनेछ विशेष गरेर। र विशेष गरेर यहाँ तपाईँको सप्तम स्थानमा चतुर्ग्रहको दृष्टि पर्नाले दाम्पत्य जीवन अत्यन्तै सुखमय रहनेछ, किनकि सप्तमेश लग्नमय गएका छन्। ससुराली वर्गबाट, दाम्पत्य जीवनबाट तपाईँलाई पत्नी अथवा पतिबाट तपाईँलाई विशेष यहाँ सफलता मिल्नेछ, पत्नी हुनुहुन्छ भने पतिबाट, पति हुनुहुन्छ भने पत्नीबाट। र सातौँ स्थानमा दृष्टि रहनाले सातौँ स्थान भनेको तपाईँको बिजनेस, व्यापार, रोजगार पनि हो यहाँ, किनकि दैनिक रोजगारबाट यदि कुनै पनि तपाईँले सप्लाई काम गर्नुहुन्छ भने अथवा दैनिक जलदारी काम गर्नुहुन्छ भने पनि, या कुनै विशेष किसिमको व्यापार व्यवसाय गर्नुहुन्छ, आफ्नो लघु उद्योग छोटो केही गर्नुहुन्छ, साना साना खेलाहरू गर्नुहुन्छ, फलफुल स्टेसनरी केही गर्नुभएको छ, अथवा विशेष गरेर सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष यो महिनामा तपाईँले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। व्यापारमा लाभ देखिएको छ, कुनै पनि नोकरी जागिर पेसा हुनुहुन्छ भने पनि प्रमोसनको स्थिति आएको छ, किनकि दशमेश भनेर यहाँको कर्मस्थानका मालिक, दशम स्थानका मालिक बुध लग्नमा गएर बसेका छन्। अत्यन्तै प्रमोसनको समय र विशेष गरेर यो महिनामा तपाईँले गरेका कर्महरू अत्यन्तै मान सम्मान र विशेष ख्याति प्राप्त हुने खालको योग बन्न गएको छ। तपाईँलाई प्रशंसा गरिनेछ, तपाईँलाई सराहनीय मिल्नेछ, तपाईँले गरेको कर्मको तपाईँले अत्यन्तै राम्रो तरिकाले जस पाउनुहुनेछ। र विशेष गरेर आफ्नो माउली पक्षबाट, कुनै व्यापारी वर्गबाट या विशिष्ट बौद्धिक वर्गका व्यक्तित्वहरूबाट तपाईँलाई विशेष लाभ मिल्ने नै छ। र त्यस्तै गरेर धन स्थानमा शनिदेव आफ्नै घरमा विराजमान भएका छन्, अत्यन्तै धनाढ्य योग बन्न गइरहेको छ भने अर्कोतर्फतिर अन्तिम अढैयाको पनि यहाँ तपाईँलाई अन्तिम साढे साथीको पनि यहाँ दौर चलिरहेको छ, किनकि अन्तिम साढे साथीको दौरले गर्दा र दोस्रो स्थानमा शनि रहनाले केही न केही बाणीमा अलिकति अप्ठ्यारो रहन सक्नेछ। र त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई आफन्तबाट, नाना कुटुम्बहरूबाट पनि केही न केही समस्या नहोला भन्न सकिँदैन। त्यस्तै गरेर शनिदेवको दृष्टि यहाँ चतुर्थ स्थानमा पर्न जानाले माता, भूमि, गाडी, वाहन, जग्गा, जमिनको क्षेत्रबाट पनि तपाईँलाई थोरै हानि नोक्सानी हुनुपर्ने अवस्था रहेको छ। तर यदि हुँदाहुँदै पनि विशेष रूपमा बृहस्पति देवता आफ्नै घरमा रहेको कारणले गर्दा विशेष रूपमा तपाईँलाई चतुर्थ स्थान सुख स्थान हो, र सुख स्थानबाट तपाईँलाई बृहस्पतिको कारणले गर्दा यहाँ गाडी, वाहन, जग्गा, जमिन, भूमि, माताको सुख विशेष तपाईँलाई कृपा प्राप्त हुने नै छ। र त्यस्तै गरेर लोकप्रियताको स्थान भएको कारणले गर्दा लोकप्रियता पनि यो महिना अत्यन्तै लोकप्रियता बढ्नेछ। र विशेष रूपमा तपाईँले जस पाउनुहुनेछ कुनै राजनीतिमा अथवा कुनै खेल जगतमा या कुनै पनि क्षेत्रमा तपाईँ अगाडि गर्न खोज्नु भएको छ, कुनै विशेष उच्च कोटिको तपाईँले परीक्षार्थी हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, अथवा कुनै विशेष तपाईँले त्यस्तो प्रतियोगितामा भाग लिनुभएको छ भने पनि अवश्य पनि प्रतियोगितामा तपाईँलाई सफलता मिल्ने नै छ। र कुनै पनि गुरुजनहरूबाट, पूजनीय व्यक्तित्वहरूबाट विशेष माताको कृपा या आमाको कृपा तपाईँलाई प्राप्त हुने नै छ र सुख प्राप्त हुने नै छ, किनकि घर जग्गा जगबाट, मौरी पालनबाट या विशेष धार्मिक क्रिया क्रियाकलापबाट, सामाजिक क्षेत्रबाट या कुनै पनि गुरुजनहरूबाट र विशेष बौद्धिक वर्गका र अलिकति सामाजिक सेवामा लागेका मान्छेहरू, सामाजिक वर्गका व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष कृपा यहाँ हुने नै छ।
र त्यस्तै गरेर पञ्चम स्थान रहेका राहु देवताका कारणले गर्दा भने थोरै तपाईलाई स्वास्थ्यमा यानी कि पेट स्थान कालपुरुषको पाँचौं स्थान पेट स्थान भएको कारणले गर्दा पेटमा तपाईलाई थोरै समस्या नरहला भन्न सकिदैन र सन्तानको तर्फलाई पनि सन्तान पक्षमा पनि तपाईलाई केही न केही नोक्सानी अथवा सामान्य झै झगडा या मनमुटाव या सन्तानको तर्फबाट थोरै चिन्ता नहोला भन्न सकिदैन र विशेष रूपमा पेटको समस्या रहने हुनाले राहु देवताको स्तुति आराधना गर्नले ओम राम राहवि नमः भनेर राहुको मन्त्र जप गर्न सक्नुहुनेछ र शैक्षिक क्षेत्रलाई पनि केही विलम्ब केही अडचनहरू केही बाधाहरू पनि अवश्य पनि पर्ने छन् यदि हुँदाहुँदै पनि राहुको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राहु देवताको कृपा तपाईँलाई प्राप्त हुने नै छ र त्यस्तै गरेर छैटौँ स्थानमा रहेका मङ्गल देवताको कारणले भने तपाईँलाई विशेष रूपमा शत्रुघ्नताको योग बन्न गइरहेको छ महाबली पक्षबाट अथवा मामाहरूको तर्फबाट पनि यहाँ केही न केही थोरै मनमुटाउ त हुने नै छ तर पनि फेरि पनि तपाईँलाई समग्रमा भन्न पर्दा केही न केही लाभ यहाँ रहने नै छ र बन्धुबान्धवको तर्फबाट पनि विशेष सहयोग प्राप्त हुने नै छ एकादशमा रहेका केतुका कारणले भने अनेकौँ प्रकारबाट तपाईँलाई आम्दानीको स्रोत बढ्नेछ किनकि स्रोत भनेको तपाईँका धेरै हुनेछन् किनकि कमाइको बाटाहरू कमाइको मार्गहरू प्रशस्त खुल्नेछन् धेरै अवसरहरू तपाईँलाई प्राप्त हुने नै छन् र आफूभन्दा माथिका दाजु दिदी बहिनी फुपूहरूबाट पनि तपाईँलाई यो महिनामा विशेष लाभ रहनेछ र विशेष गरेर आफूभन्दा अत्यन्तै बुजुर्ग वर्गकै व्यक्ति जस्तै हजुरबा हजुरआमा अथवा एकदम आफूले मान्ने गरेका त्यस्ता कुलका पुर्खाहरू पूर्वजहरूबाट या प्राचीन चिजहरू पुरातत्व चिजहरूबाट पनि तपाईँले आकस्मिक लाभहरू यहाँ अवश्य पनि रहनेछ कुनै लटरी सेवा सट्टाबाट या कुनै आइपिओबाट या युट्युबबाट या कुनै पनि अनलाइन मार्फतबाट एक्सपोर्ट इम्पोर्ट यस्ता वैदेशिक खालका कर्महरूबाट पनि तपाईँलाई विशेष यहाँ लाभ रहने नै छ त दर्शकवृन्द धनुराशि तपाईँको लागि धनुराशि विशेष राशि रहेको छ र धनुराशिको समय बृहस्पति भएको कारणले गर्दा बृहस्पति एउटा देवताका पनि गुरु भएको कारणले गर्दा तपाईँमा एउटा गुरु पद प्राप्त हुने पनि सम्भावना रहेको छ गुरुमा जस्तो हुने खालको एउटा व्यक्तित्व तपाईँमा रहनेछ र हर प्रकारको व्यक्तित्वहरूबाट हर प्रकारका मानिसहरूबाट पनि तपाईँले विशेष आफ्नो सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुनेछ र हर प्रकारको व्यक्तित्वलाई त्यस्तै किसिमको व्यवहार गरेर समयअनुसार ढल्न सकेर तपाईँको नाम रोशन रहनेछ यो महिनामा विशेष कृपा तपाईँलाई रहने नै छ र त्यस्तै गरेर तपाईँ धनुराशिको जातक भएको कारणले गर्दा यस बेला तपाईँलाई अहिले केही लामो समयदेखि साढे साथीको दौरमा हुनुहुन्छ अनेक प्रकारका यातनाहरू अनेक प्रकारका बाधा अडचनहरू केही आरोपहरू पनि तपाईँले झेल्नुपर्ने अवस्था रहेको छ र विशेष धनको खर्च धन स्थानमा रहेका छन् शनिदेव धनको खर्च गर्न सक्ने सम्भावना रहेको छ कुनै आफन्तीहरूको नजिकै एकदम घनिष्ठ व्यक्तित्वहरूको पनि कतै मृत्यु अथवा कतै वियोग त्यस्तो खालको पनि सहनुपर्ने पनि यहाँ अवस्था शनिदेवले यहाँ सङ्केत गरिरहेका छन् तर पनि विशेष रूपमा तपाईँ एउटा विशेष बौद्धिक व्यक्तित्व भएको कारणले गर्दा र नीति नियम कानुनहरू तपाईँले पूर्ण रूपमा जानेको र जस्तो प्रकारको मान्छेसित त्यस्तै व्यवहार गर्न जानेको हुनाले बृहस्पतिको कृपा तपाईँलाई अपार मिल्नेछ कुलपितृहरूको पूर्वजहरूको र आफ्ना विशिष्ट गुरुजनहरूको सामाजिक अभियन्ताहरूको फल सराहनीय त आशीर्वाद तपाईँले पाउनुहुने नै छ यो तपाईँको लागि सदा सर्वदा तपाईँको एउटा व्यक्तित्व विशेष व्यक्तित्व यो नशा नशामा तपाईँको जन्मजात गुण भरिएको हुन्छ र त्यस्तै गरेर तपाईँलाई कलरको कुरो गर्नुपर्दा बृहस्पतिको कलर भनेको पहेँलो कलर भएको कारणले गर्दा र बृहस्पतिका मित्र भनेका चन्द्रमा र मङ्गल मित्रता रहेका छन् यसरी तपाईँलाई सेतो कलर रातो कलर र विशेष रूपमा पहेँलो कलर साथमा हल्का निलो र गुलाबी पनि तपाईँले कलर प्रयोग गर्न सक्नुहुनेछ र त्यस्तै गरेर अङ्क ज्योतिषको कुरो गर्नुपर्दा तपाईँलाई कुनै पनि अङ्कको खाँचो परेमा लक्की नम्बरको तपाईँलाई आवश्यकता पऱ्यो भने बृहस्पतिको अङ्कको 3 अङ्क रहेको छ र कुनै पनि महिनाको तपाईँले 3 गते 12 गते र 21 गते 3 गते 12 गते र 21 गते यदि विदेशमा हुनुहुन्छ भने 3 तारिक 12 तारिक र 21 तारिक तपाईँको लागि विशेष मानिएका छन् कुनै पनि तपाईँ जन्मेदेखि तपाईँ 3 वर्षमा 12 वर्षमा अथवा 21 वर्षमा या यति यति महिनामा या यति यति तारिकमा तपाईँको लागि विशेष कुनै पनि विशिष्ट कामहरू गर्न आँट्नुभएको छ या कुनै नयाँ नौरो त्यस्तो कर्म गर्न चाहनुहुन्छ भने अवश्य पनि यिनै तारिकमा यिनै गतिमा तपाईँले मिलाएर गर्नुभयो भने तपाईँको लागि विशेष सफलता मिल्ने नै छ र कुन कुन राशिसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा तपाईँको लागि विशेष रूपमा यहाँ छाँटिएको राशि भनेका छन् धनु राशि कुम्भ राशि मीन राशि मिथुन राशि कन्या राशि र तुला राशि यति राशि भनेको तपाईँको लागि अत्यन्तै लाभदायक र सुमधुर सम्बन्ध भन्ने खालको राशिहरू छन् चाहे विवाहको लागि होस् चाहे पार्टनर क्षेत्रको लागि होस् चाहे मित्र गाँस्नको लागि होस् या कुनै पनि सहकार्यको लागि तपाईँले यदि दोस्ती मित्रता गर्नु परेमा यिनै राशि भनेको तपाईँको लागि ज्योतिष शास्त्र अनुसार छाँटिएको राशि हुनु भने वृष राशि कर्क राशि र वृश्चिक राशिसँग भने तपाईँलाई केही न केही मनमुटाव केही न केही खर्च अथवा केही न केही अडचन विघ्न बाधाहरू आउने राशिहरू हुन्छन् यी 3 राशि 6 र 8 राशि भएपछि त भने अवश्य पनि तपाईँको लागि केही झन्झटिलो हुन सक्नेछ
र तपाईका इष्टदेव भनेका विशेष गरेर ब्रह्मा विष्णु र महेश तपाईले कुनैले पनि मान्न सक्नुहुनेछ तर विशेष रूपमा हुनु पर्दा हजुरले ब्रह्माको अथवा विष्णुको आराधना स्तुति गर्न सक्नुहुनेछ किनकि बृहस्पतिको आराध्य भनेका ब्रह्मा पनि रहनेछन् किन आकाश तत्व बृहस्पति भनेको तपाईको लागि विशेष रूपमा कानको समस्या रहन सक्नेछ र बृहस्पति एउटा वंशको कारण भएको कारणले शरीरमा मोटापो बन्न सक्ने अथवा श्वास प्रश्वास सम्बन्धी एकदि छाती फुल्ने खालको पनि तपाईँलाई सामान्य समस्या नरहला भन्न सकिँदैन यसको लागि भने तपाईँले केसरीको युक्त दुध राखेर खान सक्नुहुन्छ दुधलाई बेसार घोलेर खान सक्नुहुनेछ अथवा बिहान उठेर तपाईँले पहेँलो केसरीको टिटीको लगाउन सक्नुहुनेछ र एउटा रुमाल भए पनि पिँलो भए पनि तपाईँले सानो रुमाल अथवा पिँलो कपडाको तपाईँले प्रयोग गर्न सक्नुहुनेछ पहेँलो कलर तपाईँलाई विशेष लाभ रहने भएको कारणले गर्दा र यो महिनाको कुरा गर्नुपर्दा पाँचौँ स्थानमा रहेका राहु देवताले केही तपाईँलाई पेट सम्बन्धी गडबडी विद्या शैक्षिक सम्बन्धी मन्त्रतन्त्र साधनाको लागि तपाईँलाई केही विलम्ब यहाँ आउने हुनाले भैरवको अथवा राहु देवताको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला यदि गर्नुभयो भने अवश्य पनि तपाईँको यो महिना विशेष सफलदायक रहनेछन् र समग्रमा भन्नुपर्दा अब तपाईँलाई केही समय मात्र हो यो माघ 27 गतिबाट तपाईँको सरस्वती सकिँदैछ र तपाईँको भाग्य चम्किँदैछ अवस्था दर्शकवृन्द आजको वर्षमा यति नै र यदि आफ्नो जन्म कुण्डली चुनौती पनि देखाउन चाहनुहुन्छ अथवा विशेष तपाईँलाई कुनै त्यस्तो ज्योतिषीय सम्बन्धी परामर्श लिनु परेको छ वास्तु सम्बन्धी परामर्श लिनु परेको छ या अन्य ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443 र एनटिसीको नम्बर रहेको छ 9832273734 यदि विदेशमा हुनुहुन्छ जहाँबाट फोन नम्बर लाग्दैन र त्यहाँबाट सम्पर्क गर्न खोज्दै हुनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भने पनि फेसबुक मेसेन्जरबाट पनि तपाईँले खोजेर सम्पर्क गर्न सक्नुहुनेछ अवस्थ अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि